नमस्कार प्रिय दर्शकवृन्द, सिक्किम वॉइस में यहाँ लाइव पुनः स्वागत है। सिक्किम क्रांतिकारी मोर्चा अनुसूचित जाति प्रकोष्ठ को राज्य स्तरीय जनसभा दक्षिण सिक्किम को नाम्ची सिंगथांग पोकलोक कामरंग को नाम्ची बजार को पार्टी कार्यालय में सुसंपन्न भयो। यस सभा राज्य का मुख्यमंत्री प्रेम सिंह गोले को निर्देश में भएको हो। आज बिहार भएको सभा में प्रकोष्ठ को अध्यक्ष जगदीश सिन्चुरी हुनुहुन्थ्यो भने राज्य स्तरीय का चीफ कोअर्डिनेटर विमल ठटाल, दक्षिण जिला सचिव एसजे लेप्चा, राज्य का वुमेन कमिश्नर का सदस्य श्रीमती पवित्र दियाली, भूतपूर्व चेयरमैन बद्री ठटाल, नाम्ची पार्टी कार्यालय का इन्चार्ज लाखु छिरिङ लेप्चा, पश्चिम जिला सचिव डीवी रसाइली, साथै पार्टी का कार्यकर्ता अनि जन समुदायहरूको बाक्लो उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्दै अनुसूचित जातिको प्रकोष्ठ अध्यक्ष जगदीश सिन्चुरी अनि राज्य स्तरीय चीफ कोअर्डिनेटर विमल ठटाल यसो भन्छन्। युवा शक्ति जिंदाबाद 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 युवा शक्ति जिंदाबाद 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 धन्यवाद लवन सबैलाई र सर्वप्रथम तपाईहरु हजुरहरु सबैलाई मेरो नमस्कार र आज उपस्थित हुनुभएका यहाँ हाम्रा साउथ डिस्ट्रिक्टका जनसुग्री सर श्री एसजे सर, मेरो अति आदरणीय आफ्ने दाजु बद्री ठटाल एक्स चेयरमैन, यहाँ के एन सिगाल रिटायर्ड अफिसर, पवित्र दियाली मैडम स्टेट वुमेन कमिशन मेंबर, दिकल दियाली जो प्रेसिडेंट हुनुहुँदो रहेछ यहाँ गोल्ड स्मिथ एसोसिएशन को, वहाँ सबै र यहाँ उपस्थित हुनुभएका हाम्रा अति आदरणीय अध्यक्ष महोदय, हाम्रा के अरे प्रकोष्ठका अनि हाम्रो वेस्ट डिस्ट्रिक्टका जनरल सेक्रेटरी हाम्रा डीबी रसाली सर र एक मुष्टिमा हजुरहरू सबै यहाँ जति पनि कोर्डिनेटर्सहरू हुनुहुन्छ तपाईँहरू सबैको अनुमति लिँदै म एक दुईवटा कुरा तपाईँहरू सामु राख्न चाहन्छु। र विशेष विशेष आज हामी तपाईँहरूको घर आँगनमा आउनको मुख्य कारण के हो भने हामी हाम्रो सम्माननीय मुख्यमन्त्रीको एउटा दिशा निर्देशमा हामी आएका हौ र यो चाहिँ के हो भने हामी जुन चाहिँ हाम्रो समुदाय 2011 को सेन्सेसमा चलिरहेको छ, हाम्रो गिन्ती 2011 को सेन्सेसको अनुसारले भइरहेछ कम्युनिटीको, त्यसले गर्दाखेरि यो 2011 देखि अहिलेसम्म हाम्रो कम्युनिटी बढेर गएको छ, यो हजुरहरू सबैलाई थाहा छ। र त्यसले गर्दाखेरि हामी अस्ति हाम्रो सम्माननीय मुख्यमन्त्रीसँग बसेर सल्लाह लिँदाखेरि उहाँको विचारहरू लिँदाखेरि उहाँले भन्नुभयो एउटा सर्वे गर्नु छ एउटा कम्युनिटीको एउटा एक्ज्याक्ट अमाउन्ट अफ सेड्युल कास्ट पिपुल अल ओभर सिक्किम चाहिँ कति छ त्यसको एउटा तपाईँले सर्वे गरेर रिपोर्ट निकाल्नुहोस् र उहाँको अगाडि हजुरको अगाडि हामीले झन्डै 12-13 हामीले एउटा हाम्रो कम्युनिटीको फाइदाको लागि कुराहरू राखेका थियौँ, त्यसमा उहाँले 100% सहमति दिनुभयो र मैले सम्माननीय मुख्यमन्त्रीको कुनै इन्ट्रोडक्सन दिनु पर्दैन, जुन चाहिँ सम्मान हाम्रो समुदायलाई दिनुभएको छ त्यो हाम्रो विधानसभाको स्पिकर श्री एलबी दास सरलाई स्पिकर बनाउनु नै हामी सबै दमै कामी सार्कीलाई सम्मान दिनु हो सारा सिक्किमको, र यो कुरालाई हामीले याद गर्नुपर्छ। विगतको सरकारले भन्थ्यो एक मुठी सेड्युल कास्टले न सरकार बनाउन सक्छ न सरकार लडाउन सक्छ भन्नुहुन्थ्यो, त्यो कुरालाई हामीले मध्यनजर राख्नुपर्छ र अहिले प्रेजेन्ट सरकारले जुन सम्मान हाम्रो समुदायलाई दिनुभएको छ, जुन प्रकारले हामीसँग बसेर उहाँको विचारहरू हामीले विचार्यौँ, यति राम्रो सोच हाम्रो कम्युनिटीको लागि र त्यसले गर्दाखेरि हामीलाई पनि एकदमै अगाडि बढ्न मन लाग्यो। हामीलाई जुन चाहिँ प्रकोष्ठमा एउटा पोस्ट दिएर राख्नु भएको छ स्टेट लेभलमा, र हामीलाई स्टेट लेभलमा एउटा पोस्ट दिनु भनेको हामीलाई त्यहाँ बसेर चिया खानुको लागि टाइम पास गर्नुको लागि दिनुभएको होइन,
यो हामीलाई काम दिनु भएको गाउँमा जानु ग्रासरुट लेभलका मान्छेसँग बस्नु हाम्रो मान्छेहरू कुन हालतमा हुनुहुन्छ त्यो सिचुएसन हेरेर आएर उहाँलाई एउटा रिपोर्ट बुझाउने हाम्रो काम हो। हामीले जुन चाहिँ प्रकोष्ठले एउटा कोअर्डिनेटर्सहरू राख्नु भएको छ एभ्री कन्स्टिटुएन्सीमा देयर आर टु कोअर्डिनेटर्स त्यसले गर्दा उहाँ कोअर्डिनेटर्सहरूको जिम्मावारी ठुलो छ उहाँहरूको भूमिका ठुलो छ र यो आजसम्म हामी त्यहाँ बसेर न मैले कोअर्डिनेटर चिनेको छु न कोअर्डिनेटरले एउटा चिफ कोअर्डिनेटर स्टेट लेभलकोलाई चिन्नु भएको छ र त्यस कारणले गर्दा यो एउटा विशेष कार्यक्रम हामीले जुन चाहिँ एउटा आयोजन गर्यौं हतारमा भयो कम्ती भयो यसमा केही छैन सरकारको जुन चाहिँ एउटा निर्णय छ कोभिडको प्रोटोकल अझैसम्म पनि कति जग्गा हामीले रेस्पेक्ट गर्नुपर्छ उहाँहरूको निर्णयलाई है त्यसले गर्दा हामीले भिडभाड एकैचोटि गरिहाल्नु हुँदैन दोष सरकारलाई नै जान्छ त्यसले गर्दाखेरि हजुरहरू जुन जुन एरियाबाट आउनुभएको छ तपाईँहरूले बुझ्नुहुन्छ तपाईँहरूले बुझ्नुभएपछि अघि भन्नुभएको जस्तो तपाईँहरूले आफ्नो एरियामा जतिजना हुनुहुन्छ भाइ बहिनीहरू आमा बाबाहरू उहाँहरू सबैलाई बुझाउने काम तपाईँहरूको गर्नुहुन्छ त्यसले गर्दाखेरि अब हामी चाहिँ जुन चाहिँ एउटा सर्वेको हामीले फर्म लिएको छौँ यो सर्वेको फर्म तपाईँ हामी कोअर्डिनेटर्सको जिम्मामा दिन्छौँ यो फर्ममा इच एन्ड एभ्री फ्यामिलीको डिटेल रिपोर्टहरू हुन्छ तपाईँ घरको बाबाको नाम हेड अफ द फ्यामिली है आमाको नाम छोराछोरी कतिजना हुनुहुन्छ कतिजना इम्प्लोइड हुनुहुन्छ कतिजना अनइम्प्लोइड हुनुहुन्छ एडुकेसनल क्वालिफिकेसन्सहरू के छ उहाँहरूको है त्योहरू पनि सबै त्यसमा लेखिएको छ त्यसमा तपाईँले ठिक ठिक लेख्नु पर्यो आफ्नो रिपोर्ट ठिक ठिक दिनु पर्यो र यो जुन चाहिँ तपाईँहरूको जग्गा जमिनहरू छ छैन तपाईँहरूको आफ्नो घर छ छैन त्योहरू पनि सबै त्यसमा हामीले लेखेको छौँ र त्यसमा तपाईँले दिनुभयो भने र कतिजना ह्यान्डिक्याप्टहरू हुन्छ कतिजना तपाईँको वेलफेयरको स्किल फेसिलिटिजहरू यति भिन्न छ त्यसको उपयोग गर्नुभएको हुँदैन त्यो पनि त्यसमा मेन्सन छ र त्यो भएको छैन भने त्यो पनि हामी तपाईँहरूको लागि गरिदिन्छौँ र बेसिक कुरा चाहिँ त्यही हो अब हामी यो सर्वे गरेर हामी जस्तो हामीले वेस्ट सक्यौँ दसैँ अगाडि दसैँ र तिहार पर्दियो बिचमा र हामीले हाम्रो जुन चाहिँ एउटा फ्लो थियो एउटा हामीले अभियान थियो त्यो अभियान हामीले अलिकति स्थगित गर्नु पर्यो त्यो जस्तो दिवाली सक्यो अहिले हामीले आज फर्स्ट डे नाम्ची सिङ्गिथाङ र पोग्लो कामराङ दुईटा कन्स्टिटुएन्सीलाई चाहिँ हामीले यो उसलाई चाहिँ हामीले सकिहालौँ भनेर आज हामी स्टार्ट गरेको छौँ यसको बादमा हाम्रो अझै हाम्रो भोलिको दिनमा हामी जान्छौँ तपाईँको नामथाङ रातेपानी मल्ली राङराङ याङयाङ पार्फुङ तिमी नामदिङ अनि तुमिङ लिङ्गे यस्तो छ हामी छ सात दिनको लागि अब घरदेखि निस्केको यही कार्यहरू गर्नको लागि र आज हामी यहाँ तपाईँहरूलाई भेट्न लागेको होइन आउनु तिन वर्ष तपाईँको हाम्रो सत्रबाट दुई वर्ष हुँदैछ र तपाईँलाई थाहा छ त्योभन्दा अगाडि चाहिँ पुरै सिडुलकास्टहरू आएर ठुलो सरकारमा हाम्रो सिडुलकास्टलाई केही भन्ने पारेर आशा देखाएर फेरि चुनावको टाइममा फेरि पनि आउँथे पाँच वर्षमा एकपल्ट आउँथे तर पाँच चुनावको टाइममा आउँथे तर हामी चाहिँ तपाईँलाई चुनाव भोट खानु आएको छैन तर सामान्य मुख्यमन्त्री महोदयले हामीलाई बोलाएर अब तिमीहरूको सिडुलकास्टहरू तपाईँको सिडुलकास्टमा कागज पत्र पाउनु भएको छ कस्तो दुर्गम क्षेत्रमा हामी बस्नु भएको छ तपाईँले गरेर इन्क्वायरी गर्नु सर्वे गर्नु र तपाईँलाई थाहा छ अघि हामीले कतिजनालाई कुरा गरेका थियौँ हाम्रो एलबी सरलाई जो माननीय स्पिकर श्री एलबी दासजीलाई पूर्व सरकारले हाम्रो जातिलाई एउटा दबाउमा राखेको थियो भने आज वर्तमान सरकारले चाहिँ हाम्रो सम्माननीय स्पिकर है हाम्रो एलबी दासजीलाई चाहिँ एउटा विधानसभा अध्यक्षमा बनाउनु भएको छ त्यो चाहिँ एउटा हाम्रो जातिको निम्ति सबैभन्दा ठुलो उपहार हो है आज मलाई लाग्छ कुनै पनि सिडुलकास्टले चाहिँ आज सम्माननीय मुख्यमन्त्री महोदयलाई चाहिँ तपाईँले चाहिँ हाम्रो जातिबाट चाहिँ एउटा सिडुलकास्ट तपाईँ विधानसभा अध्यक्ष बनाउनु भयो हामी तपाईँलाई धन्यवाद दिन्छौँ भनेर कुनै पनि सिडुलकास्ट आज बधा लगाइदिन्छ मलाई लाग्दैन कसैले आज हाम्रो जातिले आज हाम्रो मुख्यमन्त्रीलाई बोलाएर हामी तपाईँलाई अभिनन्दन गर्छौँ किनभने हाम्रो सिडुलकास्टले चाहिँ सिडुलकास्टलाई चाहिँ त्यो विधानसभा अध्यक्ष बनाउनु भयो भनेर चाहिँ हाम्रो जाति कसैले गरे जस्तो मलाई लाग्दैन किन हाम्रो जातिमा के सोच छ भने मैले पाएँ भने मात्रै त्यो मेरो मैले एवार्ड पाएँ भने त्यो मेरो मालमणिको सदर पाएँ त्यो मेरो हाम्रो जातिमा सबैभन्दा कमजोरी छ अनि हामी अर्काको खुसीमा हामी कहिले पनि खुसी हुँदैनौँ हामी आफ्नो बारे आफ्नोमा खुसी हुन्छौँ आफ्नोमा नभएर भन्दा पनि अर्काको देखेर हामी दुःखी हुन्छ टाढो पर्छ आफ्नो आफ्नोमा सानो टिभी छ तर छिमेकीले चाहिँ ठुलो टिभी ल्यायो भने हामीलाई ठुलो टिभी चाहिन्छ होइन हाम्रो सोचेको हामी त्यो सङ्कुचित विचारबाट हामी टाढा बस्छौँ र अहिले सम्माननीय मुख्यमन्त्री महोदय एकदमै दिलदार मान्छे हुनुहुन्छ
तपाईँले दुई वर्ष अवधिमा तपाईँले हेर्नु भयो होला र कोरोना जस्तो एउटा महामारीको एउटा यस्तो स्थितिमा पनि सामान्य सिक्किममा धेरैभन्दा धेरै काम गर्नु भएको छ। लकडाउन थियो पुरा, आउट जाउट बन्द थियो, त्यस्तो स्थितिमा पनि अब सोकेथाङको कुरा आउँथ्यो, सोकेथाङको कुरा आउँदैथ्यो, सोकेथाङमा त्यत्रो ठुलो हस्पिटलमा तर भाइरस चेक गर्ने एउटा ल्याब पनि थियो, तर त्यस्तो महामारीमा पनि सामान्य मुख्यमन्त्री मात्र थिएँ तर भाइरस टेस्ट गर्ने ल्याब ल्याएर सिक्किमको जनता सुरक्षा दिने यो हामीले अनुमान लाउनुपर्छ। अर्को कुरा तपाईँलाई थाहा छ, पूर्व सरकारमा यहीँनिर आफ्नो आँगन नभएको भाइचुङ स्टेडियम कहिलेदेखि स्थगित थियो तपाईँलाई थाहा छ है? आज भाइचुङ स्टेडियम कहिलेदेखि स्थगित थियो त त्यो हाम्रो सरकार आउने बित्तिकै आज भाइचुङ स्टेडियम पनि उहाँ एकदम यहाँनिर बनियो। अब यो बनिँदा के फाइदा छ त भने यो पनि हाम्रो यो बन्दाखेरि चाहिँ यहाँ विभिन्न खेलहरू हुन्छ, विभिन्न खेल विभिन्न खेलाडीहरू आउँछन्, विभिन्न दर्शकहरू आउँछन् र यहाँनिरको होटेल, यहाँको सबै दोकानहरू, यहाँको बिजनेसहरू चल्छ र 25 वर्षमा पनि त्यो के अरे अनदेखा गरेको भाइस स्टेडियम पनि 2 वर्षको सरकारले चाहिँ त्यो निर्माण गरेको छ। र त्यसले गर्दा तपाईँले तपाईँहरूले चाहिँ सोसियल मिडियामा तपाईँ हेरिराख्नु भएको छ कि पूर्व अहिले सरकारले के गर्यो, 2 वर्षको सरकारले के गर्यो त भन्नेहरूले चाहिँ तपाईँ साँच्चै आफ्नो साथी मार्ने छ सामान्य मुख्यमन्त्री दिल्लीलाई सोसल गर्नु चाहिँ तपाईँले सोसियल मिडिया पनि तपाईँले चलाउनु यो काम गर्नु उसको आँगनमा भएको काम आज हेर्नुहोस् अब उसले सदैव देखिराख्ने काम आज त्यस्तो भाइ बनाएर मलाई लाग्छ अब चाहिँ कोही पनि स्वास्थ्यको क्षेत्रमा हेर्नु भने चाहिँ अब चाहिँ कोही पनि हाम्रो सिक्किमको जनता कास्टमा भनेर सिक्किमको जनता चाहिँ कोही पनि पैसाको कमीले पनि मर्ने रोग लागेर पैसा कमी पनि मर्नेवाला छैन। पूर्व सरकारमा के हुन्थ्यो, रोग लाग्ने बित्तिकै चाहिँ पूर्व सरकारमा 1-2 लाख रुपियाँ सेन्सन मात्रै मरोसी बाँच्छस् र अहिले सरकारमा के छ, तिम्रो किडनी ट्रान्सप्लान्ट गर्नु छ, तिमीलाई कुनै अपरेसन गर्नु छ, अति चाहियो डक्टर जति सेन्सन डक्टरले जति भन्छ त्यति नै पूर्व सरकारले दिएर अहिले सरकारले दिएर चाहिँ अहिले सरकारले दिएर चाहिँ प्राण बचाउने काम उठाएको छ। आफ्नो ज्यान जति छ त्यति नै ज्यानको माया सिक्किमको जनता त्यति नै उहाँले माया गर्नु चाहन्छ। हामी यो कुरा हामीले सोच्नुपर्छ र पूर्व सरकार पनि यस्तो कुरा कुनै पनि कुरा थिएन र अहिले हामी किन यहाँ आएको छौँ भने चाहिँ हामी अघि हामी कुरा गर्दै थियौँ, यहाँ मोडलहरूको कुरा गर्दै थियौँ, हामी टिम गएर चाहिँ सामान्य मुख्यमन्त्रीबाट हामी कुरा गऱ्यौँ र प्रत्येक कन्स्टिट्युन्सीमा अहिले 1-6 मोडल हाउस पहिला पाउँदैछ, अहिले पाउँदैछ र 1-6 मोडल हाउसमा चाहिँ हाम्रो कास्टलाई चाहिँ 2-3 मुस्किलले पर्छ। किन 2-3 पर्छ भने उहाँ सिएलसी प्रेसिडेन्टले अथवा उहाँको एमएलएहरूले पनि सबै जातिलाई मिलाउनु पर्छ। त्यसले गर्दा हामीले भन्यौँ सर यसरी चाहिँ हाम्रो जातिले चाहिँ 1-2 चाहिँ कहिले चाहिँ हाम्रो जाति चाहिँ धोक्री मुक्त हुन्छ भने सिएम सरको कुरा राख्दा चाहिँ सिएम सरले चाहिँ हामीलाई म प्रत्येक कन्स्टिट्युन्सीमा तपाईँले सर्वे गर्नुहोस् म तपाईँलाई 10 प्रत्येक कन्स्टिट्युन्सीमा दिन्छु उहाँले पर्सन दिनुभएको छ, उहाँलाई लेखेर पनि दिनुभएको छ, उहाँले साइन गरिदिनु भएको छ, यो तपाईँलाई म जानकारी दिन चाहन्छु।